सर्वप्रथम त म मेरो पार्टी नेपाली कांग्रेसलाई मलाई जुन महानगरको उम्मेदवारको लागि टिकट दिनु भएको छ सर्वप्रथम त म मेरो पार्टी नेपाली कांग्रेसलाई धेरै धेरै धन्यवाद दिन्छु नेपाली कांग्रेस भनेको प्रजातन्त्र समाजवाद जुन उद्देश्य छ त्यसमा म सधैं अडिग रहने छु र म कस्तो परिवारबाट आको भने नि म एउटा लोकतन्त्रको लागि प्रजातन्त्रको लागि जीवनभर आहुति दिएर जीवनभर संघर्ष गरेर आएको परिवारबाट म आएको म महिला हुँ म गणेशमान सिंहको बुहारी बङ्गलादेवी देवी सिंहको म बुहारी हुँ र जहिले पनि म उहाँहरूले गर्नुभएको त्याग संघर्ष र जुन जनतालाई रैतीबाट नागरिक बनाउन उहाँहरूले जुन जिन्दगीभर संघर्ष गर्नुभयो त्यसलाई म शिरोपर गर्दै म सधैँ त्यसलाई मनन गर्दै म मध्य नजर राख्दै म राजनीतिमा अघि बढ्छु भनेर म यहाँलाई भन्न चाहन्छु र जुन मेरो योजनाहरूको कुरा गर्नुभयो म एउटा महिला म यो काठमाडौँको नागरिक म काठमाडौँको स्थानीय बासिन्दा र म जहिले पनि म मेरो उद्देश्य काठमाडौँलाई नै मध्य नजर राखेर मेरो जुनै पनि योजनाहरू गर्दाखेरि मैले काठमाडौँलाई मध्य नजर राखेर गरेको हुन्छु र म यहाँको हावा पानी माटो सबैसँग संस्कृति सम्पदा सभ्यतासँग म एकदम परिचित म महिला हुँ त्यसकारण मेरो मध्य नजर सधैँ काठमाडौँको उत्थानको लागि काठमाडौँको विकासको लागि यो सहरलाई सुन्दर सफा सहर बनाउने सुरक्षित सहर बनाउने र सबैकोलाई सुरक्षित भएको आवास दिलाउनलाई मेरो जहिले पनि मेरो ध्यान केन्द्रित हुँदैछ त्यति मात्रै नभएर म महिला पनि भएको कारणले विशेष गरी मेरो महिलामा मेरो म केन्द्रित हुन्छु किनभने महिलाहरू काठमाडौँ राजधानी भएको भए पनि एकदमै महिलाहरूलाई एकदम दुःख छ काठमाडौँ जति खुल्ला हुनुपर्ने हो झन् साँघुरो भइसकेको छ यो भुजोस कसैको पनि होइन यो राजधानी भएको कारणले यहाँको यहाँ घना बस्ती भएको कारणले मैले महिलाहरू यहाँको महिलाहरूलाई मैले ध्यान दिनुपर्छ म भन्छु महिलाहरूलाई म गृहिणीहरूलाई म एकदमै उहाँहरूको हामी महिलाहरू भनेको कस्तो भने श्रमको श्रममान सम्मान गर्ने भएको कारणले मेरो उद्देश्य भएको कारणले म गृहिणीहरूलाई यो जुन विपन्न उहाँहरूको जुन स्तर छ त्यसलाई सबै छानबिन गरेर तल्लो विपन्न गरिब महिलाहरूकोमा छानबिन गरेर म उहाँहरूलाई म गृहिणी भत्ताको पनि म सुरुवात गर्नेछु मेरो पालोमा र त्यति मात्रै नभएर काठमाडौँ जुन अब किसान गरेर बस्नुभएको हुन्थ्यो कतिजना रोजगार गरेर बस्नुभएको विदुर पुरुषहरूको लागि पनि विदुर भत्ता उहाँहरूको जुन ज्येष्ठ नागरिक नपुगिकन बसिराख्नु भएको छ दाजुभाइहरू हुनुहुन्छ भने म विदुर भत्ताको पनि म व्यवस्था गर्छु भनेर म यहाँहरूलाई भन्न चाहन्छु त्यति मात्रै नभएर काठमाडौँ भनेको ठुलै एकदम ऐतिहासिक सहर घना बस्तीको सहर भएको कारणले ज्येष्ठ नागरिकहरूको लागि पनि प्रत्येक वडामा ज्येष्ठ नागरिक केन्द्र खोल्छु ज्येष्ठ नागरिकको लागि प्रत्येक वडाको स्वास्थ्य हाम्रो जुन नगरपालिकाले गरिरहेको स्वास्थ्य क्लिनिकहरू छ त्यसको लागि चाहिँ म उहाँहरूलाई सर्वसुलभ तरिकाले घरमै गएर हुन्छ कि क्लिनिकमा ल्याएर हुन्छ कि के गर्नुपर्छ त्यो स्वास्थ्य उपचारको लागि र जुन खर्च नगर्न नसक्ने वृद्धहरू ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूको लागि म निःशुल्क गर्ने व्यवस्था पनि गर्छु त्यति मात्रै नभएर मेरो पालोमा म जितेर आएपछि म एउटा महानगरमा सुविधा सम्पन्न महानगरी अस्पताल पनि म खोल्छु भनेर मलाई तपाईँहरूलाई भन्न चाहन्छु त्यो महानगरी अस्पतालमा चाहिँ काठमाडौँवासीलाई त त्यहाँ छुट हुन्छ नै हुन्छ तर गरिब निसहाय अशक्त र जुन आर्थिक रूपमा पनि विपन्नहरूको लागि चाहिँ म निःशुल्कको व्यवस्था पनि गर्छु भनेर यहाँलाई भन्न चाहन्छु त्यति मात्रै नभएर बालबच्चाको लागि म बालबच्चाको लागि विभिन्न कार्यक्रम ल्याउँछु बालबच्चाको लागि त्यो मात्रै नभएर काम गर्ने जुन श्रम गरेर खाने आमाहरू हुनुहुन्छ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा सबै सामुदायिक काठमाडौँमा भएको सबै सामुदायिक स्कुलहरूमा चाहिँ एउटा डे केयर सेन्टर पनि म खोल्छु भनेर यहाँ म यहाँहरूलाई भन्न चाहन्छु अहिले जुन प्राइभेट स्तरमा जुन डे केयर सेन्टरहरू गरिरहेको छ उहाँहरूले जुन दिनदिनै जुन आफूले कमाइराख्नु भएको पैसाले सबै पैसा त्यहीँ जाने भएको कारणले नगरपालिकाको सहयोगमा सामुदायिक यो पब्लिक पार्टनरसिपको यो समुदायलाई पनि मैले समेटेर यो काम कार्य डे केयर सेन्टर पनि गर्छु भनेर यहाँहरूलाई भन्न चाहन्छु र यो जुन यो
युवाहरुको लागि अहिले जुन युवाहरुलाई जुन बेरोजगार छ युवाहरुलाई जुन जुन कुरामा वञ्चित हुन परेको छ युवाहरुको लागि पनि म विशेष उहाँहरुलाई यो प्राविधिक रूपमा हुन्छ कि उहाँहरुको क्षमता हेरेर उहाँहरुको शैक्षिक स्थिति हेरेर शैक्षिक उहाँहरुको शैक्षिक उत्तर उन्नतिको पनि कामना उन्नतिको लागि पनि म केही कदम चाल्छु भने उहाँहरुलाई जुन यो व्यवस्थापन गर्ने पनि छ यो आइटीमा होस् उहाँहरुलाई प्राविधिक शिक्षामा होस् उहाँहरुको आफ्नो हेरेर म युवाहरुको लागि पनि म विशेष ध्यान दिन्छु भनेर म सिप विकासको पनि बेसी विकासको लागि म विशेष प्रयत्न रहनेछु काठमाडौँवासी युवाहरु दाजुभाइ दिदीबहिनीहरुको लागि पनि म भनेर भन्न चाहन्छु जस्तो तपाईको विषयमा एउटा प्रश्न उठेको छ तपाईले यो काठमाडौँको मेयरको टिकट पाउनुको पछाडीको कारण महाधिवेशनमा तपाईको श्रीमान समेत रहनुभएको प्रकाशमान सिंहले शेरबहादुर देउवाललाई सपोर्ट गरेका कारण पाउनु भएको छ भनेर भनिन्छ तपाई के भन्नुहुन्छ यसमा यो एकदमै गलत कुरा हो म सिर्जना सिंह भनेको म गणेशमान सिंहको बुहारी पनि हो म मंगलादेवी सिंहको बुहारी पनि हो म प्रकाशमान सिंहको बुहारी पनि हो यो कहीँ लुकाएर लुक्ने कुरा श्रीमान म प्रकाशमान सिंहको श्रीमती पनि हो यो कहीँ लुकाएर छिपाएर छिप्ने कुरा होइन तर म प्रकाशमान सिंहलाई चिन्नुभन्दा अगाडि मेरो आफ्नै राजनीतिक योगदान धेरै छ मैले यो देशमा प्रजातन्त्र ल्याउन महिलाहरूको उत्थान गर्न यी सबै मैले ठुलो मैले धेरै सङ्घर्ष गरेको छु मैले हनुमान ढोकाको छिरी धेरै मैले कटाएको छु मैले यो प्रजातन्त्र ल्याउन मेरो धेरै आफ्नै योगदान छ मैले बिहा गरिसकेपछि मैले राजनीति मैले छोडेको छैन राजनीति छोडेको छैन त्यही हो कि मैले राजनीतिमा मैले कुनै पनि पद चाहिँ मैले लिएर बसेको थिइनँ किनभने मेरो घरमा सबैजना राजनीतिमा हुनुहुन्थ्यो त्यसकारण मैले पद लिएको थिइनँ तर मैले राजनीतिक रूपमा गर्नुपर्ने काम भातृ सङ्गठनको महिला सङ्घको थ्रु सबै काम गरिरहेको थिएँ भने म अहिले पनि म एक्टिभ छु म एघारौँ अधिवेशनमा पनि महाधिवेशन प्रतिनिधि अहिले 14 पनि महाधिवेशन प्रतिनिधि छु र महिला सङ्घको प्रमुख सल्लाह काठमाडौँ जिल्लाको प्रमुख सल्लाहकार भएर मैले महिला दिदीबहिनीहरूको हक अधिकार उत्थान सशक्तिकरणको लागि म सधैँ लागि परेको महिला हो यो एकदमै तपाईँहरूले जुन आरोप यो भन्नुभयो एकदमै झुट हो भनेर म गलत हो भन्छु यो त अब तपाईँले अब यो 30 गतिको पछि देखिहाल्नुहुन्छ महिला दिदीबहिनीहरू यति उत्साह छ काठमाडौँमा महिला मैले काठमाडौँ महानगरले पहिलो महिला मेयर पाउँदैछ भनेर यति धेरै उत्साहित हुनुहुन्छ यो तपाईँहरूले 30 गते पछि यो उसले देख्नुहुन्छ यो अहिले मैले उहाँले जुन कुरा बोलिराख्नु भएको छ यो उहाँलाई नै सोध्ने कुरा हो यो मलाई सोध्ने होइन होला चाहिँ विगतमा चाहिँ कम्युनिस्ट पार्टीहरूले जित्दै आएका छन् काठमाडौँमा तपाईँलाई चाहिँ के लाग्छ के अहिले चाहिँ परिस्थिति बदलिएको छ परिस्थिति बदलिएको छ भाइ उहाँहरू झुट्टा मुद्दा गर्न झुट्टा कुरा गर्नलाई एकदम माहिर हुनुहुन्छ हामी नेपाली काङ्ग्रेस त्यस्तो झुट्टा मुद्दा पनि गर्न सक्दैनौँ हामीले गर्न नसक्ने कुरा पनि हामीले कहिले पनि गर्दैनौँ त्यस कारण सबैले देखिसकेको छ सबैले चेतिसकेको छ अहिले काठमाडौँ नै हेर्नुहोस् अब कति ठुल्ठुलो नाराहरू उहाँहरूले गर्नुभयो तर के कुरा भयो त त्यो नारा तपाईँहरूले सबैलाई यो खुल्ला किताब जस्तै सबै देख्नुभएको छ यो सबै तोड्नलाई सबै गर्नलाई म आउँदैछु सबैजना उत्साहित हुनुहुन्छ मलाई विजय गराउनुहुन्छ भनेर म पूर्ण छु होइन त्यस्तो केही पनि होइन भाइ हामी गठबन्धनमै छौँ हामी सँगै छौँ उहाँ अहिले नोमिनेसन फाइल गर्दै हुनुहुन्छ मलाई खै यहाँ तानेर ल्यायो नत्र हामीसँगै नै आउने नै थियो हामी अघि त्यहाँ पनि सँगै थियौँ यो केही पनि होइन यो एकदम झुट कुरा हो भाइ यस्तो केही पनि होइन हजुर होइन महिलाको आधार मैले देखाएको हो होइन तर अब पार्टी पनि हेर्नु पऱ्यो सिद्धान्त हेर्नु पऱ्यो सबै चिज हेर्नु पऱ्यो मेरो योगदान हेर्नु पऱ्यो मेरो लगानी हेर्नु पऱ्यो मेरो म कसरी म कुछु भनेर सबै हेर्न पऱ्यो त्योबाट पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ महिला भनेर महिलाको नाममा पनि जो पाए पनि महिला आउने भनेर यो चाहिँ हुँदैन हजुर अब मैले एउटा कुरा मैले अहिले भन्नुपर्छ तपाईँहरूलाई है म काठमाडौँ महानगरबाट चाहिँ म प्रत्याशी भएर मेयरको उम्मेदवार भएर आज यहाँ तपाईँहरूको सबैको सामु खडा भएको छु यो काठमाडौँ भनेको काठमाडौँ राजधानी पनि भएको नेपालको मुटु पनि भएको ऐतिहासिक सहर पनि भएको यो सहरलाई चाहिँ हामीले व्यवस्थित गरेर काठमाडौँलाई चाहिँ नेपालीलाई मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि यो ऐतिहासिक सहर यसलाई व्यवस्थापक तरिकाले चाहिँ यसलाई म यसको गुरु योजना पनि म एकदमै छिट्टै अल्पकालीन र दीर्घकालीन गुरु योजना गरेर यो 5 वर्षभित्रमा देखिने गरेर म तपाईँहरूलाई मैले हामी महिलाहरू घर कसरी सफा राख्छौँ कसरी व्यवस्थित तरिकाले बस्छौँ अब यो काठमाडौँ पनि म त्यसरी नै सफा सुन्दर सफा राखेर व्यवस्थित तरिकाले म देखाउँछु भनेर म सम्पूर्ण सफा सुन्दर व्यवस्थित प्रदूषण रहित सुरक्षा महिलाहरूको सुरक्षाको
आवास हुने गरेर यो ट्राफिकको यो खाने पानीको बिजुलीको सबै म व्यवस्था गर्ने गरेर म एकदमै म देखाउँछु भनेर यहाँहरुलाई भन्न चाहन्छु यहाँको आफ्नै आवाजमा नाम पनि भन्दिनु हजुर आफ्नै आवाजमा तपाईको आफ्नो नाम पनि भन्दिनु मेरो नाम सिर्जना सिंह हो म चाहिँ अब नेपाली कांग्रेस यो भातिको भातृ संगठन काठमाडौँ जिल्ला नेपाल महिला संघको प्रमुख सल्लाहकार पनि हो र म क्षेत्र नम्बर 7 बाट म नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 7 को म महाधिवेशन प्रतिनिधि पनि हो र म चाहिँ विगतमा मेरो भूमिका मेरो ब्याकग्राउन्ड के छ भने म महाबौद्ध क्याम्पसको इकाई सभापति पनि 3 वर्ष चलाइसकेको मैले अनि 36 सालमा म नेपाल महिला संघको जिल्ला सभापति र शंकरदेव क्याम्पसमा चाहिँ म युनियनको कोषाध्यक्ष पनि भइसकेको म महिला हो तपाईहरुले सबैलाई धन्यवाद छ मेरो हजुरहरुलाई नमस्ते हजुरहरु कति मतले जित्नुहुन्छ धेरै मतले जित्छु भाइ म धेरै मतले जित्छु अत्यधिक मतले हुन्छ अत्यधिक मतले जित्छु कति जति यकिन यसो अड्कल तपाईहरु 30 गते नै हेरौला त्यो त 30 गते नै हेरौला जाउ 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 कसरी अड्कल गर्नु त हो एउटा एउटा टिकटकको लागि सोधि हामी नि त्यो